kini kini milau na pori ni. Amru tuh jangan jangan lagi soalnya jangan jangan. No, barat ini soalnya itu. Orang berdiri juga puja kesan, kesan. Aami erda tuh apa mira erda hari potro pasal dehinca. Tarik iya anu, pasal iya anu. Soalnya pori ini pasal. Sarkha lagi, awal kita kaya gara mandi, kor cahayori, kosar kor tini amli, kosar cahayori tila batra tila kor. Amra pani chora chori chora, amra pani bal bacha chora, gara kaya ni kaya gara na poryo. Ndoye amla dinai porcha, aina bade kin josari ami ya aza din rata amda aka chora, tila pani ila rata chora. Awal kita poisa din tani neta lai, awal kita guskan din tani, lata bai kampon din chora. Awal amra kan chikwa li gara chora. Bija matri soha gara lai, soha matri rata chora nata gota lai, soha matri rata karwai gara ni hovani. तपाईंको सबै सहकारी पैसा तिर तयार हुन्छ कि ढाकाहरुले त पैसा लगानी गरेछन् जग्गामा लगानी गरेछन् चिल्लो कारमा हिँडेछन् नि त त्यो भएर पैसा लुकेको हो आज खोइ सरकार का गयो यो सरकार आज 9-10 दिन भइसक्यो यहाँ बसेको हामीलाई केनि के त यत्रो गर्न पर्यो नि हैन भने यति भएन भने देखि जहाँ बसेछ सरकार हामी के जान्छौ यो जनताहरु जान्छौ डर लाग्दैन डर लाग्दैन केको डर लाग मरे सबै मरिन्छ बाँचे सबै बाँचिन्छ राजा मरे कोही डराए कोही डराए राजा मरेर कोही डराए डराएनन् किन डराउने हामी किन डराउने हामी पैसा डराउ पुलिसले भन्छ जा वहाँ के रे सहकारी डिपोजिटमा जा त्यहाँ गयौ त्यहाँ जाँदाखेरि त मन्त्रालय जा हामी मन्त्रालय सुता गयौ उहाँले के भन्नुहुन्छ हाम्रो सुता पैसा गएको छ भनेपछि के गर्ने हामी पीडित छ हामी पनि पीडित हो अब तपाईँको घरमा अहिले कस्तो छ दिदी के छ के बितिरहेछ यो सहकारीको कारणले के भोग्नु परेको छ त्यो पनि भोग्नु परेछ नि तपाईँको न भारत दिन सकेको छ न सामान हाल्न सकेको छ आज दिन रात कुरा पनि झगडा भइरहेको छ होइन त्यो पैसा लगाएर किन राखिस कसलाई दिस त्यो त जसले पनि भन्छ सरी हजुरहरूको पनि त्यस्तो परेको छैन हजुरको श्रीमतीले पनि भन्नुहुन्छ नभन्ने होइन तर आज खोइ जनताले यो बुझेका छन् जनता र नेता त कुर्सीमा बसेर आज फलाना ठाउँमा जुलुस भएको छ अरे है भन्ने मात्र उनीहरूको त्यो खानी छ पक्कै पनि यो दिदीको एउटा यो दिदीको मात्रै पीडा नभएर यो देशवासीको पीडा हो सबजनाको पीडा दाजुभाइ दिदी बहिनी जनताहरूको सबैजनाको पीडा छ यति हुँदै हुँदैन यो सरकारले यो काम दिलाउँदैन भनेदेखि हामी त्यही सरकारको ठाउँमा हामी जान तयार छौँ पक्कै पनि यो दिदी घरबाट यो भिडियो हामीले देखाइरहेका छौँ यो दिदीको मात्रै पीडा नभएर यो सिङ्गो नेपालीहरूको पीडा रहेको छ यति बेला सहकारीहरूले सबैलाई पीडित बनाएको छ सबैका घरबारहरू बिग्रेका छन् यति बेला श्रीमानसँग श्रीमतीको मेलमिलाप छैन छोरासँग आमा बोल्दैनन् आमासँग छोरा बोल्दैन यो भिडियो सम्बन्धित निकायसम्म पुर्याइदिनु होला सम्पूर्ण व्यक्तिहरूले सेयर गरिदिनु होला र यो दिदीको यो भनाइलाई ती पुर्याइदिनु होला त्यही भन्न चाहन्छु दुईटा मात्रै सहकारीलाई समातेर त्यसको नाता गोतालाई समातेर कारवाही गर्ने हो भने तपाईँको सबै सहकारी पैसा तिर तयार हुन्छ कि ढाकाहरूले त पैसा लगानी गरेछन् जग्गामा लगानी गरेछन् चिल्लो कारमा हिँडेछन् नि त त्यो भएर पैसा लुकेको हो त्यसरी बुझिदिनु होला सरहरूले यहाँ मैले दिदी पनि देखिरहेको छु दिदी नमस्कार नमस्कार कहाँदेखि आउनु भएको दिदी म बानेश्वरबाट बानेश्वरबाट हजुर तपाईँको पनि के सहकारीमा पैसा राख्नु भएको थियो नमिलेर आउनु भएको हाम्रो कुन चाहिँ सहकारी नफस सङ्खला हाम्रो चाहिँ हाम्रो त्यही नजिकै हो बानेश्वरको अनि अब सधैँभरि यो जुलुसमा आन्दोलनमा हामी पनि त आउन सकिँदैन नि होइन हाम्रो पनि छोराछोरी छ हाम्रो पनि बालबच्चा छ घरमा केही न केही गर्न पर्यो अब केही न केही त गर्न पर्यो नि होइन आज पैसा मान्छेले सहकारी भन्छन् अलिकति दुई पैसा होला कि भनेर हामीले कमाएर दुई पैसा राख्यौँ होइन तर केही होला भनेर त अब हामीले पनि त यत्रो सहकारी पनि राख्यौँ तर आज यो सहकारी कहाँ गएर बस्छन् कहाँ गएका छन् सरकार खोइ सरकार आउनु पर्यो नि त यदि सरकारले भन्नुहुन्छ कर तिर्न पर्यो भाडाको कसरी कर तिर्ने हाम्रो व्यापार छैन हामीलाई खानालाई स्थिति छैन भनेदेखि सरलाई कर मात्र तिरेर हुन्छ हुँदैन नि हाम्रो पनि त के अरे बन्दोबस्त मिलाउनु पर्यो नि आज कोहीको 2 लाख कोहीको 25 लाख कोहीको 50 लाख खाएर हिँड्नु भएको छ त्यो सरकार पनि त आउनु पर्यो नि रोडमा तर आउनु पर्छ नि आउनै पर्छ आएर दिलाउनै पर्छ यहाँ होइन भनेदेखि हामी यो आज दिन रात कति आज 6-7-8-9 दिन भयो यहाँ धाएको तर हामी केही न केही नगरी यो सरकारलाई नभए यति हुन्छ भनेदेखि यहीँ ल्याएर त्यसलाई पनि यहीँ सुताउँछौँ जसरी हामी बसेका छौँ त्यसलाई नि त्यसरी राख्छौँ गर्नुपर्छ गर्ने होइन गर्नै पर्छ तर यत्र जनताको पैसा खाएर आज खोइ खोइ सरकारले तपाईँहरूलाई संरक्षण गरेर तपाईँहरू केही पनि गरेको छैन जहिले कर तिर्न पऱ्यो कसरी कर तिर्ने भाडा तिर्न सकेको छैन के अरे कसरी त सरकारले कसरी ए समयमा कर नतिर्यो भने तपाईँहरूलाई कारवाही गर्ने तर तपाईँहरूलाई समस्या पर्दा चाहिँ सरकार ठुल्ठुलो हेरेर बस्ने हेरे बसे त हो नि नबसे भनेदेखि आज यत्र जनताको पैसा खाएका छन् आज खोइ त सरकारले पनि केही न केही त कान खुल्न पऱ्यो नि नेताहरू खोइ त अलिकति पैसा दिन्छ नेतालाई अलिकति घुसखान दिन्छ ल तपाईँ काम बनिन्छ अनि हाम्रो काम चाहिँ कसले गर्छ के हामी सधैँभरि यहाँ आउने हाम्रो पनि त बालखा बच्चा छ नि हाम्रो पनि त मर्ख बुझ्न पऱ्यो नि सरकारले परेन उहाँहरूलाई चाहिँ कर तिर्न पऱ्यो लोन दिन सकेको छैन हामीले कसरी तिर्ने भाडा उहाँहरूलाई कर चाहियो अरे कसरी कर तिर्ने हामीले चाहिँ खोइ त्यो सरकार
आज दिनदिन मान्छे मरेका छन् आज एउटा कुकुर बिरालो बाटोबाट डर लाग्छ भने देखिन मान्छे दिनदिनै मारेका छन् यी सरकार तीन नेता के हेरेर बसेका छन् सम्बन्धित मान्छेले पनि यो भिडियो हेर्नु हुन्छ त्यो सरकारका कुर्सीमा घुम्ने कुर्सीमा बस्ने ती नेताहरूले पनि हेर्नु हुन्छ के भन्नु हुन्छ त्यतिबेला तपाईको मनमा के चलिरहेको छ मेरो मनमा त आउनै पर्छ सरकारले के मिलाउनै पर्छ यहाँ नि यत्र जनता रोएको छ हामीलाई न्याय चाहिन्छ नै हामीलाई दिनै पर्छ हैन भने देखिन जसरी हामी आज दिन रात हामी धाको छ त्यसलाई पनि इल्या राख्छौ जसरी त्यसलाई यहाँ हामीले आज कति रोको छन् हाम्रो लोइनले के भन्छन् कि आज कसरी ए त किन जानलाइस आन्दोलनमा किन हिनलाइस किन हाम्रो यत्र पैसा फसेका छन् आज त्यो पैसा खोइ कहाँ लगाएर राख्यो यो चोरहरूले कहाँ गएर खायो सरकार खोइ नेता खोइ नेता नेता सरकारहरू खोइ हामीले सुनेका छौँ यो सहकारीको कारणले गर्दा कतिको घरबार बिग्रेको छ बिग्रेको छ मान्छे मर्ने स्थिति आइसक्यो हेर्नु झुलेर मर्ने स्थिति आइसक्यो मेरो बच्चाको अपरेसन गर्दाखेरि मैले के अरे कतिजनासँग भिख माग्यो होला आज यो देखेको छ सरकारले देखेका छन् त्यसलाई के अरे कर चाहियो त्यसलाई के अरे हरेक कुरा उसलाई चाहियो तर यो होइन नि त सरकारले केही न केही मिलाउनु पऱ्यो नि हाम्रो त ज्यान जान लागिसक्यो ज्यान ज्यान न भाडा दिन सकेका छ घरबेटीले यो बुझेका छन् छन् हामी हेर्दा त अब मेरो हेर्दाखेरि कत्रो पसल देखिन्छ तर के गर्नु पसलले के गर्नु चल्न पऱ्यो नि पसल सरकारलाई अब अलिकति केही गर्यो भने कर चाहियो अरे कसरी कर दिने हामीले कसरी चाहियो त्यसलाई भ्याट र त्यसलाई कर भाइ नमस्कार नमस्ते यति बेला तपाईँलाई हामीले माइतीघर मण्डलामा भेटिरहेका छौँ तपाईँले भन्दै हुनुहुन्छ सडक जाम गर्नुपर्छ संसदमा आगो बाल्नुपर्छ माग सुनिएन भनेर के का लागि दाइ हामीले सहकारीमा पैसा राखेका छौँ तपाईँहरू मिडियाकर्मी साथीहरूले देख्नुभयो हामी दसौँ दिन भइसक्यो आज आन्दोलनमा छौँ हामीले सहकारीमा पैसा राखेका कुनै लडबाजीको रूपमा हुँदै होइन कुनै व्यक्तिलाई पैसा दिँदै दिएको हुँदै होइन सरकारले लाइसेन्स दिएर जाऊ जनता कहाँ जाऊ अफिस खोल जनता कहाँ जाऊ अनि जनताका पैसा उठाऊ जनतालाई सेवा देऊ तेस्रो खम्बा हो हाम्रो चाहिँ यो सहकारी राज्यको तेस्रो खम्बा हो सहकारी भनेर पठाइसक्यो सहकारीलाई हामीले दुःख चिल्लो गरेर विदेशबाट कमाएर भविष्यको लागि हुन्छ भनेर पैसा जम्मा गऱ्यौँ पैसा जम्मा गरेको पैसा हामीले नपाइसकेपछि आज हरेक सहकारीहरू भागेका छन् कुनै पनि सहकारी तपाईँको अफिसमा छैनन् तिनीहरू सबै भागेका छन् सम्पर्कमा छैनन् अब त्यो पैसालाई हामीले नउठाइकन अरू विकल्प के हामी कि त छोडिदिउँ हाम्रो 2-4 लाख, 5 लाख, 10 लाख, 20 लाखसम्म यहाँ डुबेको छ अब कि त छोडिदिउँ भन्न पऱ्यो होइन भने पैसा लिने कि त हामी फेरि हिजो चाहिँ फेरि माझले कसले त्यहाँ चाहिँ सांसद भवन अगाडि आत्मदाह गर्नुभयो त्यो पीडा भएर हो त्यो अवस्थामा हामी छौँ यहाँ बुढा बाबामा हामीले सम्झाएको छौँ तपाईँहरू पैसा उठ्छ आत्मदाह नगर्नु होला कहाँदेखि आउनुभएको कहाँदेखि मेरो घर धादिङ हो म कोटेश्वरमा बस्छु म 5 वर्षदेखि त्यहाँ बस्छु मेरो पसल छ पसलको सानो दैनिक रूपमा उनीहरू आए तपाईँहरूलाई सजिलो हुन्छ दैनिक बचत गर्नु न भन्नुभयो त्यही हिसाबले लोभमा पऱ्यो हामीले गऱ्यो अष्ट बचत सहकारी त्यो न्यू रोडमा छ त्यसको शाखा कोटेश्वरमा छ त्यो अवस्थाले गरेर अनि अब हामीले चाहिँ तपाईँको हाम्रो अरू विकल्प छँदै छैन कि त पैसा खाओ छोड्दै भन्नु पऱ्यो होइन भने हामीले पैसा उठाउन निम्ति सडकमा आउनै पऱ्यो सडकमा आउन यदि सरकारले तपाईँको मागको सुनवाई भएन यदि सरकारले एक्सन लिएन भने तपाईँहरूको कदम के रहन्छ मैले हजुरहरूलाई भनिसकेँ हामीले अब कि त आत्मदाह गर्नु पऱ्यो कि त खाओस् भनेर छोड्नु पऱ्यो होइन भने हामी सडकमै सुत्ने सडकमै खाने सडकमै अरू विकल्प 10 दिनदेखि हामी सडकमै छौँ सडकमै हुने यो का जबसम्म यो सरकारले आफ्नो आँखा खोल्दैन आँखा खोलेर हेर्दैन हामीलाई यो गणतान्त्रिक सरकार भनेको छ आफ्नो आँखा खोलेर हामीलाई हेर्दैन हाम्रो पीडा सुन्दैन कान खोलेर सुन्दैन भने हामीले अरू विकल्प छैन सडकमै बस्ने हो हाम्रो कि मर्ने हो कि त एउटा प्रेम आचार्य मरे चाहिँ मर भनेर हामीलाई भन्नु पऱ्यो हामी कुरा नगर्नुहोस् न भाइ मर्ने कुरा अरू विकल्प के हामीसँग हामीसँग ऋण छ घर ऋण छ साहु आउँछ बालबच्चाको स्कुल फी तिर्न सकेका छैन पसलको फी हामीले तिर्न सकेका छैन हामी घर भाडा तिर्न सकेका छौँ हामीसँग विकल्प के छ भनिदिनुहोस् तपाईँले हामीसँग विकल्प के छ सुनाइदिनुहोस् त्यो सरकारलाई हामीसँग विकल्प अस्ति भर्खर मात्रै नेपाल सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठ यहाँ आएर भेटेर जानुभयो भन्ने मैले सुनेको थिएँ समाचारहरू देखेको थिएँ तपाईँहरूको माग सम्बोधन हुँदैछ अरे त्यो सबै नाटक हो उहाँहरूको त्यस्तो गर्नुभयो भने मलाई ठिकै लाग्छ म अलिकति के चाहिँ आशावादी छु भने यो सरकार अलिकति कुरा सुन्ने खालको चाहिँ छ 2-4 कुराहरू सुनेको छ मलाई आशा चाहिँ छ आशा अरू सरकारसँग नि अब यो जनतालाई कि मार्न भन्दा विकल्प र केही न्याय दिन भन्दा विकल्प केही पनि छैन गर्नु सरकारले गर्नु पनि के छ ल भन्नुहोस् हामीसँग चाहिँ सीमित सहकारीका सीमित ठगहरूले 10-8 जना 20 जना ठगहरू हो सहकारीका अरू सबै सहकारी बेमानी पनि छैनन्
हामी लाखौं मान्छेको पैसा दुई चारटा सहकारीले समाएर नियम अनुसार कारबाही गर्नु हाम्रो लागि कारबाही गर्ने हो नियम अनुसार कारबाही गर्नुस् न त्यो नियम अनुसार कारबाही गरे भने भोलि दुईटा सहकारीले राम्रोसँग ल्याएर कारबाही गर्ने हो भने सबै पैसा आउँछ यहाँ सरकार किन डराउँछ सहकारीलाई कारबाही गर्न अब यो त मेरो लेभलकोले अलि भ्याउँदैन त्यहाँ चाहिँ उनीहरु अलि बुझे अनुसार मैले बुझे अनुसार चाहिँ राजनीतिको राजनीति चाहिँ तपाईको यसमा जाँगिएको छ नेताहरुको पनि यसमा लगनी छ कि भन्ने लाग्छ तर त्यस्तो भएछ भने पनि कानूनले चाहिँ तिनीहरुलाई गर्ला तपाईं यो चर्को घाममा घाँटी सुकै सुकै कराई राख्नु भएको छ हाम्रो पैसा फिर्ता पाउनु पर्छ हामीले दुःख मेहनत गरेर पसिना बगाएर कमाएको पैसा हो हामी यो पैसा फिर्ता नआए भने कहाँ जाने गर्न घाटका भयौ भनिराख्नु भएको छ तपाईको जुन ठाउँमा तपाईले सहकारीमा पैसा राख्नु भएको थियो त्यो सहकारी भागेर गएको कि अथवा छदाछदै पनि तपाईलाई पैसा दिन सकेका छैन अब अरु सहकारीका के छन् मेरो अष्ट सहकारीको चाहिँ हामीले विभागमा सहकारी विभागहरु उज्यो हालेका छौं उज्यो हालेपछि त्यसलाई गएर समात्यो दुई तीन महिनापछि समातेपछि त्यहाँ यो जनसेवा भने न्युरोडमा लिएर गएर राख्यो त्यहाँ हामी गयौं हामीलाई त्यहाँ पुरोहितले बोलायो तपाईहरुलाई पैसा दिन्छ छुटाउने सहाय गर्नुस् भने हामीले छुटाउने कुरा हुँदैन यसले पैसा दिन्छ भने ठीक छ हामीलाई थोरै भने पैसा दियोस् भन्ने त्यो वातावरण बनेर जेल चलान भयो जेल चलान भएपछि 15 दिन पनि बसेर धरोटीमा निक्लेछ निक्लेपछि अब त्यो सय साथीहरुले चेक बाउन्स गरेर उनलाई ओकिलले केरे अदालतमा बोलाछन् अब त्यो आइराखेको छैन अदालतमा नै आएन अस्ति 16 गते कहिले त्यो चाहिँ तपाईको पेशी थियो त्यो पेशीमा आएन अब भोलि 29 गते आउँछ हामी त्यही धरना दिन्छौ त्यसलाई त्यही समाधान वातावरण गर्छौ समाते हैन त्यो भागेको छ अब कहाँ लिने हामीले पैसा भनेपछि सरकारले पनि तपाईलाई पूर्ण रूपमा सहयोग गरेको अवस्था छैन अब छ भन्नै मिलेन 10 दिन छैन हामी सडकमा छौं छ भन्ने अवस्था छैन छ भन्ने देखि तपाईको सरकारले सुन्छ सुन्दैन मलाई थाहा छैन